विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज पनि हामी नेपाली विषयसँग सम्बन्धित रहेर छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को नेपाली विषय अन्तर्गत पाठ 3 र हाम्रो पाठ शीर्षक नेपाली संस्कृति निबन्धभित्र रहेर हामी छलफल गर्दैछौँ। भाइ बहिनीहरू, आजको पाठ्यवस्तु हेर्नुस् त। आज हामीले छलफल गर्ने पाठ्यवस्तु वाक्य रचना, त्यसपछि श्रुति लेखन, लामो उत्तर लेखन, बुँदा टिपोट र वर्णविन्यास। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक, कापी र कलम तयार बनाउनुहोस्, अगाडि राख्नुहोस् है त। तयार हुनुभयो? ल सुरु गरौँ है त भाइ बहिनीहरू। यो चित्र हेर्नुस् त भाइ बहिनीहरू। तपाईहरूले चित्रमा के देख्नुहुन्छ? हो, तपाईहरूले यस चित्रमा नाचेको देख्नुभयो। नृत्य पनि आफैमा संस्कृति हो, गीत पनि आफैमा संस्कृति हो। भाषा, चाडपर्व, रीतिरिवाज, परम्परा, यी सबै कुरालाई हामी संस्कृति भन्छौँ। भाइ बहिनीहरूले नेपाली संस्कृतिका सन्दर्भमा अघिल्ला कक्षामा छलफल गरिसक्नु भएको छ। यहाँ अर्को पनि चित्र हेर्नुस् त। हो, यहाँ पनि संस्कृतिकै झझल्को दिने यो चित्र हो। तामाङ सेलो, तपाईहरूले सुन्नु नै भएको छ, तामाङ सेलो हो। भाइ बहिनीहरू, आज हामी छलफल गर्दैछौँ नेपाली संस्कृतिसँग सम्बन्धित रहेर पाठभित्र रहेका अभ्यासहरू, ती अभ्याससँग सम्बन्धित क्रियाकलापहरू आज हामी छलफल गर्नेछौँ। तपाईहरू तयार हुनुहुन्छ नि हैन छलफलका लागि? हो भाइ बहिनीहरू, हामी सुरुमा निबन्धका मुख्य विषयवस्तु छलफल गरौँ। हामीले अघिल्ला कक्षामा पाठभित्र रहेका सबै अनुच्छेदहरू सस्वर पठन गरिसकेका छौँ। शब्दोच्चारण, शब्दार्थ, वाक्यमा प्रयोग, त्यसपछि बोधात्मक प्रश्नोत्तर हामीले छलफल गरिसकेका छौँ। अब तपाईहरूलाई पक्कै पनि थाहा छ पाठभित्र रहेका मुख्य विषयवस्तु। अब हामी यस पाठभित्र अथवा नेपाली संस्कृति निबन्धभित्र रहेका मुख्य विषयवस्तु छलफल गरौँ। हेर्नुस् त, पहिलो विषयवस्तु समाजमा बस्ने मानिसको आचार विचार, चालचलन, कला, साहित्य, भाषा, धर्म, दर्शन, मूल्य मान्यता आदिको समष्टिलाई संस्कृति भनिन्छ। त्यसै गरेर भूगोल र जातीय विविधताका माझमा पनि एकत्व रहनु नेपाली संस्कृतिको विशेषता बनेको छ। त्यसै गरेर भाइ बहिनीहरू, पूर्वदेखि पश्चिमसम्मै फैलिएका ब्राह्मण र क्षेत्रीहरू संस्कार र संस्कृतिका धनी छन्। त्यसै गरेर भाइ बहिनीहरू, पूर्वका किराँतीहरू धान नाच, च्याब्रुङ नाच र साकेलामा रमाउँछन्। त्यसै गरेर भाइ बहिनीहरू, पश्चिमका नेपालीहरू देउडा नृत्य र गौरा पर्वमा रमाउँछन्। त्यसै गरेर भाइ बहिनीहरू, तामाङहरू लोसार मनाउने र तामाङ सेलोमा नाच्ने गर्दछन्। अघि हामीले चित्र पनि हेऱ्यौँ। त्यसै गरेर भाइ बहिनीहरू, नेवारहरू हाकु पटासी र छोटो दौरामा ठाटिएर बिस्केट जात्रा, इन्द्र जात्रा, महपूजा आदि मनाउँछन्। त्यसै गरेर भाइ बहिनीहरू, गुरुङ र मगरहरू रोदीमा रम्ने, घाटुमा नाच्ने, लोसार र भूमि पूजामा रमाउँछन्। त्यसै गरेर तराई मधेसमा बस्ने मानिसहरू अनेक रङहरूले फगुवा रङ्गाउने,
छठमा सूर्यको उपासना गर्ने र सिरुवा पर्व मनाउँछन्। त्यसै गरेर हिमालतिर बख्खु र दोचामा सजिएर शेर्पा समुदाय लोसार मनाउँछन्। विभिन्न भेकमा विभिन्न भाषा, भेष, पर्व र जात्राहरू मनाउँदै आफ्नो संस्कृति पछ्याउने हरेक जात जातिको अनेक संस्कारहरू छन्। त्यसै गरेर फरक फरक जीवन पद्धति, जात्रा, भाषा वा पर्वहरू, भेष वा संस्कार हुनु र एक आपसमा सहिष्णुता कायम राख्नु नेपाली संस्कृति हो। त्यसै गरेर भाइ बहिनीहरू, जाति, भाषा र धार्मिक विविधताभित्र नेपालीहरूको एकता पाइन्छ। पूर्वीय आर्य सभ्यताका अनुयायीहरू हिन्दू धर्ममा विश्वास गर्दछन्। त्यसै गरेर गौतम बुद्धका महान उपदेशलाई आत्मसात गर्ने बौद्ध धर्मावलम्बी पनि छन्। त्यसै गरेर भाइ बहिनीहरू, जैन, सिख, मुस्लिम, किरात, इसाई धर्म मान्नेहरू पनि छन्। सबै धर्मावलम्बीहरूले सहकार्य, मेलमिलाप र एकताको सन्देश दिन्छन्। त्यसै गरेर भाइ बहिनीहरू, धार्मिक मेलमिलाप नेपाली संस्कृतिको विशेषता हो। नेपाल बाहिर पनि नेपाली संस्कृतिको भण्डार नै छ। नेपालीसँगै नेपालीले मनाउने चाडपर्व, वेशभूषा, खानपान, नेपाली संस्कार र संस्कृति फैलिरहेको छ। त्यसै गरेर भाइ बहिनीहरू, नेपालीले पाहुनालाई देवता मान्ने प्रचलन छ। जननी र जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्ने परम्परा छ। सामाजिक हितका लागि पाटी पौवा, बाटोघाटो र पुल पुलेसा बनाउने चलन छ। समुदायमा जिउँदो छँदा जन्ती र मर्दा मलामी जाने प्रचलन छ। त्यसै गरेर श्रमलाई सम्मान गर्ने र प्रकृतिलाई पूजा गर्ने संस्कृति नै नेपाली संस्कृति हो। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले नेपाली संस्कृति निबन्धभित्र रहेर निबन्धमा भएका मुख्य विषयवस्तुहरू छलफल गऱ्यौँ। संस्कृति के हो अनि नेपाली संस्कृति के हो, यस विषयमा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी थप छलफल अगाडि बढाउँ है। तपाईँहरू तयार हुनुहुन्छ नि? हेर्नुहोस् त, अर्थपूर्ण वाक्य लेखन अभ्यास भनेर अब हामी छलफल गर्दैछौँ। भाइ बहिनीहरू, तपाईँहरूको पाठ्य पुस्तकभित्र हेर्नुहोस् त, अभ्यास खण्डमा हेर्नुभयो हो, त्यहाँ अर्थपूर्ण वाक्य लेखन भनेर त्यहाँ दिइएको छ र जोडा मिलाउने अभ्यास पनि त्यहाँ राखिएको छ। अब हामी छलफल गरौँ है। ल हेर्नुहोस् त, जोडा मिलाई अर्थपूर्ण वाक्य बनाउनुहोस्। ल यता नेपाली संस्कृति, किरातहरू, देउडा, छठ पूजा, लोसार, दसैँ र तिहार, अतिथिलाई। अब यता हेर्नुहोस् त भाइ बहिनीहरू, शेर्पा, तामाङ, गुरुङहरूको महत्त्वपूर्ण चाड हो। हिन्दूले मनाउने प्रसिद्ध चाड हुन्। ल अब तपाईँहरू जोडा मिलाउनुहोस्, जोडा मिलाएर अर्थपूर्ण वाक्य बनाउनुहोस्। ल नेपाली संस्कृति हेर्नुहोस् त, हो नेपालको भौगोलिक सीमा भन्दा परसम्म फैलिएको। त्यसै गरेर किरातहरू हेर्नुहोस् त, हो तपाईँहरूले पक्कै अनुमान गर्नुभयो, साकेला, चासोक, तङनाम मनाउँछन्। त्यसै गरेर अर्को हेर्नुहोस् त, देउडा हो भाइ बहिनीहरू, नेपालको सुदूरपश्चिममा अत्यन्त लोकप्रिय छ। त्यसै गरेर छठ पूजा हेर्नुहोस् त, हो तराई मधेसमा मनाइने मुख्य चाड हो। त्यसै गरेर लोसार हेर्नुहोस् त, शेर्पा, तामाङ, गुरुङहरूको महत्त्वपूर्ण चाड हो। त्यसै गरेर दसैँ र तिहार हिन्दूले मनाउने प्रसिद्ध चाड हुन्। त्यसै गरेर अतिथिलाई हेर्नुहोस् त, हो नेपाली संस्कृतिमा देवता मानिन्छ। हो भाइ बहिनीहरू, यसरी नै हामीले
अर्थपूर्ण वाक्य बनाउनुपर्छ। अब हामी श्रुति लेखनतर्फ लागौँ। तपाईहरू तयार हुनुहुन्छ नि? म भाइ बहिनीहरूलाई शब्द भन्दै जान्छु, तपाईहरू लेख्दै जानुहोस् है त। ल, तपाईहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? ल, भाइ बहिनीहरू पहिलो शब्द लेख्नुहोस् त सबैजनाले। धर्म सम्प्रदाय। धर्म सम्प्रदाय लेख्नुभयो? हो। अब हेर्नुहोस् त तपाईहरूले लेखेको मिल्यो कि मिलेन? धर्म सम्प्रदाय। ल, मैले यो शब्द यहाँ राखेँ है त। ल, त्यसै गरेर भाइ बहिनीहरू अब अर्को शब्द लेख्नुहोस् त। संस्कार। संस्कार लेखिसक्नुभयो? ल, हेर्नुहोस् त मिल्यो कि मिलेन? संस्कार। ल, हेर्नुभयो? ल, सच्याउनुहोस् है त। मिलेन भने सच्याउनु पर्छ। ल, अब यसलाई पनि मैले यहाँ राखेँ है त। त्यसै गरेर भाइ बहिनीहरू अब अर्को शब्द लेख्नुहोस् त। हाकुपटासी। हाकुपटासी लेख्नुभयो? हो। ल, हेर्नुहोस् त तपाईहरूले लेखेको मिल्यो कि मिलेन? हाकुपटासी। ल, मिलाउनु भयो? ल, ठिक छ है। यसलाई पनि यहाँ राखौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द है, मृत्यु। मृत्यु लेख्नुभयो? ल, हेर्नुहोस् त तपाईहरूले लेख्नुभएको शब्द मिल्यो कि मिलेन? हो। ल, यसलाई पनि सच्याउनुहोस् है त। ल, त्यसै गरेर भाइ बहिनीहरू अब अर्को शब्द लेख्नुहोस्। दार्चुलेली लेख्नुभयो? दार्चुलेली लेख्नुभयो? हो। ल, यहाँ हेर्नुहोस् त तपाईहरूले लेखेको शब्द मिल्यो कि मिलेन? हो। ल, सच्याउनुहोस् है। ल, यसलाई पनि मैले यहाँ राखेँ। ल, विद्यार्थी भाइ बहिनीहरू अब अन्य शब्द पनि तपाईहरूले लेख्दै जानुहोस्। ल, अर्को शब्द लेख्नुहोस् त। स्वर्ग। स्वर्ग लेखिसक्नुभयो? ल, हेर्नुहोस् त। स्वर्ग। ल, त्यसै गरेर अर्को शब्द पनि लेख्नुहोस् त भाइ बहिनीहरू। आस्था। आस्था लेख्नुभयो? हो। ल, यसलाई पनि सच्याउँ है त। आस्था। ल, हेर्नुहोस् त। ल, भाइ बहिनीहरू अर्को शब्द लेख्नुहोस्। सहिष्णुता। सहिष्णुता लेख्नुभयो? ल, यसलाई पनि सच्याउनुहोस् है त। सहिष्णुता। सहिष्णुता है। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द पनि लेख्नुहोस् त। मठ मन्दिर। मठ। मठ मन्दिर लेख्नुभयो? ल, यसलाई पनि सच्याउनुपर्छ है। मिलेको छ भने ठिक छ, अनि मिलेको छैन, शुद्ध छैन भने सच्याउनुपर्छ। मठ मन्दिर हो। यसरी नै हामीले शब्द सुनेर लेख्नुपर्छ, अनि हाम्रो लेखाइ अशुद्ध भयो अथवा वर्ण विन्यास मिलेको छैन भने हामीले सच्याउनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू हामी थप छलफल अगाडि बढाउँदै जाउँ है त। अब हामी लामो उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? अब हामी लामो उत्तर लेखन सम्बन्धी छलफल गर्नेछौँ। भाइ बहिनीहरूले पाठ्यपुस्तक हेर्न सक्नुहुन्छ, त्यहाँ लामो उत्तर लेख्नुहोस् भनेर केही प्रश्नहरू दिइएको छ।
अब हामी लामो उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू छलफल गर्दैछौँ। पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ है लामो उत्तर हामीले कसरी लेख्ने भनेर? थाहा छ नि? हो, ल थप छलफल गर्दै जाउँ है त। हेर्नुहोस् त, लामो उत्तर लेख्दा ध्यान दिनुपर्ने कुरा, पहिलो कुरा, सर्वप्रथम पाठ स्पष्ट नभएसम्म पटक पटक पढ्नुपर्छ। हामीले पाठ पढेनौँ भने लामो उत्तर लेख्न सक्दैनौँ, किनभने हामीले पाठ पढ्नुपर्छ र मुख्य मुख्य कुराहरू हामीले बुझ्नुपर्छ। त्यसै गरेर अर्को हेर्नुहोस् त, सोधिएको प्रश्नले खोजेको उत्तर पाठमा कहाँ कहाँ छ त्यसको मनन गर्नुपर्छ। प्रश्न हामीले पढ्नु पर्यो र प्रश्न बुझ्नु पर्यो। हामीले प्रश्न नै बुझेका छैनौँ भने उत्तर लेख्न त गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। हो, त्यसैले सर्वप्रथम हामीले प्रश्न राम्रोसँग पढ्नु पर्यो, राम्रोसँग बुझ्नु पर्यो, अनि प्रश्नले खोजेको उत्तर पाठभित्र कहाँ कहाँ छ हामीले त्यसलाई ख्याल गर्नुपर्छ। त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, हामीले लामो उत्तर लेख्दाखेरि परिचय खण्ड अनि उत्तर खण्ड र निष्कर्ष खण्ड गरी उत्तरलाई 3 भागमा विभाजन गर्नुपर्छ। हामीले उत्तरलाई 3 भागमा विभाजन गर्दाखेरि हामीले 3वटा अनुच्छेदमा पनि लेख्न सक्छौँ। परिचय खण्ड, त्यसै गरेर अर्को उत्तर खण्ड, त्यसपछि निष्कर्ष खण्ड। त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, परिचय खण्डमा पाठको परिचयसहित उत्तरको सङ्केत गर्नुपर्छ। पाठको परिचय दिनुपर्छ। जस्तै नेपाली संस्कृति हो भने नेपाली संस्कृतिको बारेमा थोरै परिचय दिनु पर्यो, त्यसपछि अनि प्रश्नले खोजेको उत्तरको सङ्केत गर्नु पर्यो। त्यसै गरेर भाइ बहिनीहरू उत्तर खण्डमा प्रश्नले मागेको मूल उत्तरभन्दा अगाडि सहयोगी उत्तरहरू लेख्दै मूल उत्तरमा पुग्नुपर्छ। जुन मुख्य उत्तर छ त्यहाँ पुग्नुभन्दा अगाडि हामीले मूल उत्तरभन्दा अगाडिका केही सहयोगी उत्तरहरू हुन्छन्, ती कुराको हामीले क्रमबद्ध वर्णन गर्नुपर्छ, उल्लेख गर्नुपर्छ भाइ बहिनीहरू। त्यसै गरेर उत्तर खण्डमा लेखिएका मुख्य मुख्य विषयवस्तु 1 वा 2 वाक्यमा निष्कर्ष खण्डमा राखी आफ्नो विचारसहित समापन गर्नुपर्छ। हामीले लामो उत्तर लेख्दाखेरि निष्कर्ष खण्डमा उत्तर खण्डमा लेखिएका केही कुराहरू निष्कर्षका रूपमा राखेर त्यसपछि आफ्नो विचारसहित हामीले उत्तरलाई टुङ्ग्याउनुपर्छ। पक्कै पनि भाइ बहिनीहरूले लामो उत्तर लेख्दा ध्यान दिनुपर्ने कुरा बुझिसक्नुभयो। अब हामी थप छलफल गरौँ है त। हेर्नुहोस् त, पाठका आधारमा लामो उत्तर लेख्नुहोस् भनेर हामीलाई प्रश्न सोधिएको छ र प्रश्न कमा नेपालमा के कस्ता जाति, भाषा र धर्म सम्प्रदायहरू छन् भनेर प्रश्न चाहिँ सोधिएको छ। अब हामी विद्यार्थी भाइ बहिनीहरू प्रश्न कमा सोधिएको नेपालमा के कस्ता जाति, भाषा र धर्म सम्प्रदायहरू छन् भन्ने प्रश्नभित्र रहेर विवेचनात्मक उत्तर, लामो उत्तर है, लामो उत्तरलाई विवेचनात्मक उत्तर पनि भन्ने गरिन्छ। त्यसैले लामो उत्तर लेखनको हामी अभ्यास गर्नेछौँ। भाइ बहिनीहरू, हामी अभ्यास गर्नुभन्दा अगाडि सबभन्दा पहिला यसलाई 3वटा खण्ड हेरौँ, परिचय खण्ड अनि उत्तर खण्ड र निष्कर्ष खण्ड। हाम्रो प्रश्न छ, नेपालमा के कस्ता जाति, भाषा र धर्म सम्प्रदायहरू छन्। परिचय खण्ड हेर्नुहोस् त, परिचय खण्डमा हामीले अब नेपाली संस्कृतिको परिचय सुरुमा लेख्नुपर्छ र त्यसपछि हामीले विभिन्न जाति, भाषा र धर्मका मानिसहरूको बसोबास रहेको सङ्केत गर्नुपर्छ। नेपालमा विभिन्न जाति, भाषा र धर्मका मानिसहरूको बसोबास रहेको छ अथवा बसोबास छ भन्ने कुरालाई हामीले सङ्केत गर्नुपर्छ पहिलो अनुच्छेदमा, जसलाई हामी भन्छौँ परिचय खण्ड। त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, उत्तर खण्ड। अब उत्तर खण्डमा हामी जाति, भाषा र धर्म सम्प्रदायको बसोबास रहेको विषयवस्तुलाई हामी विस्तार गर्छौँ। यसमा चाहिँ जाति, भाषा र धर्म सम्प्रदायको बसोबास रहेको कुरालाई हामी सविस्तार लेख्दछौँ। यो चाहिँ उत्तर खण्ड भयो भाइ बहिनीहरू। त्यसै गरेर
हामी अब निष्कर्ष खण्डतर्फ लागौँ। उत्तर खण्डमा लेखिएका मुख्य विषयवस्तुको हामी निष्कर्ष लेख्छौँ, त्यसै गरेर आफ्नो विचारसहित हामी समापन गर्छौँ। मैले भाइ बहिनीहरूलाई लामो उत्तर लेखनको संरचना यहाँ प्रस्तुत गरेँ। पक्कै पनि तपाईँहरूले लामो उत्तर लेखनको संरचना बुझ्नुभयो। अब हामी यस संरचनाभित्र रहेर हामी नमुना उत्तर पनि हेरौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, उत्तर नेपालमा के कस्ता जाति, भाषा र सम्प्रदायहरू छन्? उत्तर नेपाली समाजमा बस्ने मानिसको आचार विचार, चालचलन, कला, साहित्य, भाषा, धर्म, दर्शन, मूल्य मान्यता आदिको समष्टि नै नेपाली संस्कृति हो। नेपाली संस्कृतिको विशेषता भनेकै जाति, भाषा र धार्मिक आस्थाका माझमा पनि एकत्व रहनु हो। त्यसैले नेपाललाई विभिन्न जाति, भाषा र सम्प्रदायको साझा फुलबारी पनि भनिन्छ। यसरी हामीले परिचय खण्ड तयार पार्नुपर्छ। यो पहिलो अनुच्छेद पनि हो उत्तरको। परिचय खण्डभित्र हामीले नेपाली संस्कृतिको परिचय, त्यसपछि जाति, भाषा र धार्मिक आस्थाका आधारमा नेपालीहरू बीचमा एकत्व रहेको कुरा र त्यसपछि नेपाल चाहिँ सबैको साझा फुलबारी हो भनेर हामीले परिचय खण्डमा राख्यौँ। यसमा नेपाली संस्कृतिको परिचय पनि छ र उत्तरको सङ्केत पनि छ। अब भाइ बहिनीहरू, त्यसै गरेर दोस्रो अनुच्छेद वा उत्तर खण्ड हेर्नुहोस् त। पूर्वदेखि पश्चिमसम्मै फैलिएका ब्राह्मण र क्षेत्रीहरू संस्कार र संस्कृतिका धनी छन्। पूर्वका किराँतीहरू धान नाच, च्याब्रुङ नाच र साकेलामा रमाउँछन्। लिम्बू, बान्तवा, चामलिङ, लोहोरुङ लगायतका अनेक राई किराँती भाषाहरू बोल्छन्। पश्चिमका नेपालीहरू देउडा भनेपछि हुरुक्क हुन्छन्। उनीहरू गौरा पर्वमा रमाउँछन्। त्यसै गरेर भाइ बहिनीहरू, हामी क्रमशः दोस्रो उत्तर खण्डको कुरा गर्दैछौँ। तामाङहरू सेलो नाच्छन्, तामाङ भाषा बोल्छन्, धुमधामका साथ लोसार मनाउँछन्। नेवारहरू हाकु पटासी र छोटो दौरामा ठाटिएर बिस्केट जात्रा, इन्द्र जात्रा, महपूजा आदि मनाउँछन्। उनीहरू नेपाल भाषा बोल्छन्। गुरुङ र मगरहरू रोदीमा रम्छन्, घाटुमा नाच्छन्। गुरुङ र घले भाषा बोल्छन् भने मगरहरू मगर तथा खाम भाषा बोल्छन्। लोसार र भूमि पूजा उनीहरूको मुख्य पर्व हो। तराई मधेसमा अनेक रङहरूले फगुवा रङ्गाउँछन्। छठमा सूर्यको उपासना गर्छन् र सिरुवा पर्व मनाउँछन्। उनीहरू मैथिली, भोजपुरी, अवधी, राजवंशी, धिमाल, सतार, उर्दू लगायत भाषा बोल्छन्। हिमालतिर चौरीको पुच्छर डोलाउँदै बख्खु र दोचामा सजिएर शेर्पा समुदाय लोसार मनाउँछन्। त्यसै गरेर क्रमशः हामी उत्तरखण्डमा छौँ भाइ बहिनीहरू। हेरौँ त, विभिन्न भेगमा विभिन्न भाषा, भेष, पर्व वा जात्राहरू मनाउँदै आफ्नो संस्कृति पछ्याउने हरेक जात जातिको जन्मदेखि मृत्युसम्मका अनेक संस्कारहरू छन्। पूर्वीय आर्य सभ्यताका अनुयायीहरू हिन्दू धर्ममा विश्वास गर्छन्। गौतम बुद्धका महान उपदेशलाई आत्मसात गर्ने बौद्ध धर्मावलम्बी पनि धेरै छन्। जैन, सिख, मुस्लिम, किरात, इसाई धर्म मान्नेहरू पनि छन्। सबै धर्मावलम्बीहरूले सहकार्य, मेलमिलाप र एकताको सन्देश दिन्छन्। यसरी हामीले उत्तरखण्डमा यी विषयवस्तुहरू राख्न सक्छौँ। त्यसै गरेर अब निष्कर्ष खण्ड हेरौँ त भाइ बहिनीहरू। जात जाति पछि र नेपाली भूगोलको खण्ड पछि फरक फरक जीवन पद्धति, जात्रा, भाषा, पर्व, संस्कार रहेको छ। नेपालमा जाति, भाषा, सम्प्रदाय मिलेर बसेका छन्। त्यसैले हामीले पनि जाति, धर्मबीच सामाजिक एकता कायम गर्ने काम गर्नुपर्छ। अन्त्यमा हामीले आफ्नो विचारसहित समापन गर्यौँ। यसरी भाइ बहिनीहरू, हामीले लामो उत्तर लेखनको अभ्यास गर्नुपर्छ। तपाईहरूले प्रश्न खलाई पनि यसरी नै अभ्यास गर्नुहोस् है त।
अब हामी भाइ बहिनीहरू बुँदा टिपोट सम्बन्धी छलफल अगाडि बढाउँ। बुँदा टिपोट हामीले मुख्य बुँदाहरू टिपोट गर्नुपर्छ। अनुच्छेदबाट सर्वप्रथम हामीले अनुच्छेद राम्रोसँग पढ्नुपर्छ, बुझेर पढ्नुपर्छ। अनि त्यस अनुच्छेदभित्र रहेका मुख्य विषयवस्तुहरू हामीले रेखाङ्कन गर्नुपर्छ। अनि रेखाङ्कन गरिसकेपछि रेखाङ्कित गरेका ती शब्द अथवा चाहिँ पदावलीहरूलाई जोडेर हामीले बुँदा बनाउनुपर्छ, बुँदा टिपोट गर्नुपर्छ। अनि बुँदा बनाउँदाखेरि हामीले पूर्ण वाक्य बनाउनु हुँदैन। हामीले पूर्ण वाक्य बनाउनु हुँदैन, क्रियापद राखेर पूर्ण वाक्य बनाउनु हुँदैन। हामीले असमापिका क्रिया प्रयोग गरेर हामीले बुँदा बनाउने अभ्यास गर्नुपर्छ। ल अब हामी बुँदा टिपोट सम्बन्धी छलफल गरौँ है त। यहाँ हेर्नुहोस् त, प्रश्न छ अनुच्छेद पढ्नुहोस् र 5 वटा बुँदा टिपोट गरेर कक्षामा सुनाउनुहोस् भनिएको छ। यो प्रश्न पाठ्यपुस्तकभित्रै छ भाइ बहिनीहरू, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हो म भाइ बहिनीहरूलाई अनुच्छेद सुनाउँछु, तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस् र अब त्यसपछि हामी बुँदा टिपोट सम्बन्धी छलफल गर्छौँ। हामी मुख्य 5 वटा बुँदा यस अनुच्छेदमा आधारित भएर अथवा अनुच्छेद पढेर हामी टिपोट गर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ नि, होइन त? हो, ल सुन्नुहोस् त है त। कर्णाली प्रदेश नेपाली भाषाको उद्गम थलोका रूपमा सुपरिचित छ। यस प्रदेशमा हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्ला पर्छन्। नेपाली लेख्य साहित्यमा जुम्लाको आफ्नै पहिचान छ। डोल्पा भने ठुला शिलाखण्ड र शीतल वातावरणले भरिपूर्ण छ। त्यसैले डोल्पा जिल्ला प्राकृतिक चिडियाघरका रूपमा पनि परिचित छ। डोल्पा कुमाउ गाउँ नेपालको भूभागमा पत्ता लागेको सबैभन्दा नयाँ मानव बस्ती हो। यहाँ सुप्रसिद्ध बाला त्रिपुरा सुन्दरी मन्दिर छ। यहाँ श्री पूर्णानन्द उपाध्यायले बाला त्रिपुरा सुन्दरीको वर्णन गरी 1914 मा लेखेको त्रिपुरा सहस्रनाम शीर्षकको पाण्डुलिपि प्राप्त छ। यस पाण्डुलिपिलाई 2037 सालमा रवि प्रसाद नेउपानेले सम्पादन गरी प्रकाशन गरेका छन्। यहाँ बौद्ध धर्मावलम्बीको बाक्लो बसोबास छ। भाइ बहिनीहरू, हामीले यस अनुच्छेदमा आधारित भएर 5 वटा मुख्य बुँदाहरू टिपोट गर्नुपर्छ। भाइ बहिनीहरूले विषयवस्तु बुझ्नुभयो। नेपाली भाषाको उद्गम स्थल वा थलोको रूपमा कर्णाली प्रदेशलाई मानेको, अनि हुम्ला, जुम्ला, डोल्पाको पहिचानका कुराहरू पनि हामीले अनुच्छेदमा बुझिसकेका छौँ, होइन? त्यसै गरेर डोल्पाको कुमाउ गाउँ है, कुमाउ गाउँ नेपालको भूभागमा पत्ता लागेको सबैभन्दा नयाँ मानव बस्ती रहेको गाउँ हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। अब यसका आधारमा हामीले मुख्य बुँदा टिपोट गरौँ है त। मैले पनि भाइ बहिनीहरूलाई नमुनाको रूपमा बुँदा टिपोट गरेर ल्याएको छु, म प्रस्तुत गर्छु। अनि तपाईँहरू आफैले पनि बुँदा टिपोटको अभ्यास प्रशस्त गर्दै जानुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ नि, होइन त? हो भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, बुँदा टिपोट। ल पहिलो बुँदा हेर्नुहोस् त, कर्णाली प्रदेश नेपाली भाषाको उद्गम स्थल हुनु। नेपाली लेख्य साहित्यले जुम्ला र ठुला शिलाखण्ड तथा शीतल वातावरणले डोल्पा चिनिनु। डोल्पा कुमाउ गाउँ नेपालको भूभागमा पत्ता लागेको सबैभन्दा नयाँ मानव बस्ती हुनु। बाला त्रिपुरा सुन्दरीको वर्णन गरी पुस्तक लेखिनु। बौद्ध धर्मावलम्बीको बाक्लो बसोबास रहनु। यी मुख्य विषयवस्तुहरू हामीले अनुच्छेदबाट टिपोट गर्न सक्छौँ। तपाईहरूले पनि यसरी नै बुँदा टिपोट सम्बन्धी अभ्यास गर्नुपर्छ। गर्नुहुन्छ नि, होइन त भाइ बहिनीहरू? ल अब हामी छलफल अगाडि बढाउँ है त। अब हामी वर्ण विन्यासतिर लागौँ। ह्रस्व उकार यसको पहिचान गर्ने र प्रयोग गर्ने। हेर्नुहोस् त, सुरु, बीच र अन्त्यमा ह्रस्व उकार कहाँ लाग्दछ त? म भाइ बहिनीहरूलाई यहाँ केही उदाहरणहरू सुनाउँछु है त। सुमार्ग, कुमार्ग, दुर्गति,
बुद्धि, मुक्ति यहाँ सबैमा सुरुमा छ, हेर्नुहोस् त। त्यसै गरेर अर्को छ साउन, कपुर, कुखुरा, पटुका, बाजुरा। यसमा हेर्नुहोस् त बिचमा छ, यहाँ पनि बिचमा छ, कुखुरामा सुरु र बिचमा छ, हेर्नुहोस् त। त्यसै गरेर अर्को दाजु, बाबु, भिनाजु, फुपाजु, जेठाजु। अब यसमा चाहिँ शब्दको अन्त्यमा चाहिँ ह्रस्व उकार छ। दाजु, जु, बाबुको बु, भिनाजुको जु। ल हेर्नुहोस् त यहाँ फुपाजु, जेठाजु। त्यसै गरेर भाइ बहिनीहरू सुकुल, दुध, नुनिलो, धुपौरो, बुढो। यहाँ चाहिँ सुरुमा छ, यहाँ सुकुलमा बिचमा पनि छ। त्यसै गरेर बाटुलो, सुतुवा, बिटुलो, डुलुवा, भरुवा। यहाँ पनि हेर्नुहोस् त ह्रस्व उकारकै प्रयोग भएको हामी देख्छौँ। त्यसै गरेर घिउ, आलु, मलेखु, पिडालु, गाउँ। त्यसै गरेर हेर्नुहोस् त मुसु, मुसु, लुसुक्क, भुतु, भुतु, टुलु, टुलु, मुसुक्क, सुटुक्क, जुरुक्क, लुरु, लुरु, दुधालु, घरेलु, पाल्तु, सिकारु। यहाँ पनि हेर्नुहोस् त सुरु, बीच र अन्त्यमा ह्रस्व उकार प्रयोग भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यासतर्फ लागौँ। पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र सुरु, बीच र अन्त्यमा ह्रस्व उकार लागेका शब्दहरू टिप्नुहोस् भनेर हामीलाई प्रश्न दिएको छ। अब हामी यस प्रश्नसँग सम्बन्धित रहेर थप छलफल गरौँ। हेर्नुहोस् त यहाँ, ल यो अन्तिम अनुच्छेद हो भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त नेपालीले पाहुनालाई देवता मान्ने प्रचलन छ। आफूले रुखो सुखो खाए पनि अतिथिलाई मिठो मसिनो खुवाउने नेपाली चलन छ। जननी र जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्ने परम्परा छ। सामाजिक हितका लागि पाटी पौवा, बाटोघाटो र पुल पुलेसा बनाउने चलन छ। नेपालीको दान गर्ने बानी प्रशंसनीय छ। समुदायमा जिउँदो छँदा जन्ती र मर्दा मलामी जाने प्रचलन छ। मारुनी, बालन र सोरठीका भाकामा टुङ्ना, डम्फु, च्याब्रुङ, मादल र मुरलीको कलात्मक संयोजन छ। यस्तो विविधतामय चालचलन नै नेपाली संस्कृति हो। अब भाइ बहिनीहरू ह्रस्व उकार कहाँ कहाँ प्रयोग भएको छ त हेर्नुहोस् त। हो ल, पाहुना, त्यसपछि रुखो सुखो, खुवाउने, त्यसपछि पुल पुलेसा अनि बनाउने, समुदाय, जिउँदो, मारुनी, टुङ्ना, डम्फु, च्याब्रुङ अनि मुरली। ल हेर्नुहोस् त यहाँ प्रयोग भएको छ। यसरी नै हामीले ह्रस्व उकार प्रयोग भएका शब्दहरू चिन्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त तलका शब्द शुद्ध गरी लेख्नुहोस्। हेर्नुहोस् त तपाईहरूले यसलाई शुद्ध गरेर लेख्नुहोस् त। ल हेर्नुहोस्, बुद्धि, दुःख, सुख, कुमारी, जीव, आयु, वायु, कुखुरो, मनुष्य, गुलेली, घुँडा, चुचुरो, छुर्पी, जुत्ता, दुलो, ठुलो, मुला, लुगा, नमुना, मुजुर, सिपालु हो। यसरी नै हामीले शुद्ध गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले नेपाली संस्कृति पाठभित्र रहेर मुख्य विषयवस्तुको बोध गऱ्यौँ अथवा हामीले बुझ्यौँ। त्यसपछि हामीले अर्थपूर्ण वाक्य रचना, त्यसपछि लामो उत्तर लेखनको अभ्यास, बुधा टिपोटको अभ्यास अनि बुधा टिपोटको पनि नमुना, लामो उत्तर लेखनको पनि नमुना, त्यसपछि वर्ण विन्यासभित्र रहेर ह्रस्व उकार लागेका शब्दहरूको पहिचान र त्यसपछि त्यसको अभ्यास छलफल गऱ्यौँ। यसरी नै विद्यार्थी भाइ बहिनीहरूले पनि अभ्यास गर्दै जानुहोला। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।